तर बाल लाग्दैन, कहिले हार मान्दैन। म फस्नेवाला छैन, कहिले जाल फाल्दैमा बोकेर दौडी Kick deep. So we have VJ, please त्यसो नगरिनुहोस्। हाम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, आर्टिस्टलाई रेस्पेक्ट गरिदिनुहोस् कृपया। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सो यो पोखरा हो जस्तो लागेन मलाई, किनभने पोखराको क्राउडले जहिले पनि आर्टिस्टलाई रेस्पेक्ट गर्छ। सो ऊ माया गर्न आएको हो, त्यसैले उसलाई माया गरिदिनुहोस् हाम्रो रिक्वेस्ट तपाईँलाई। सो हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो मेन स्पोन्सर खुकुरी रोमलाई, त्यस्तै कास्को प्लेयरलाई, वेस्टर्न भोटकालाई, सब स्पोन्सर कोका-कोला, अफिसियल पेज, स्पोन्सर पेज, प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड, भिजिट नेपाल 2020 गण्डकी प्रदेश र यो कार्यक्रम अर्गनाइज गरेको छ रेवालले। सो रेवाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। प्राउड बाई एभ्रीवान एसडी अन्नपूर्ण पोस्ट, ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, इन्टरनेट पार्टनर वेब लिङ्क, त्यस्तै हामीलाई सपोर्ट गर्नुभएको छ ओल्ड दरबारले, रोयल मिक्सोलोजी जुसले, सिताज लाइफस्टाइल, त्यस्तै रेड बुल, नेपाल टेलिकम, पोखरा हिमालयन बिच, बिग मास्टर, त्यस्तै पोखरा महानगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। So do you really respect VJ? माया गर्नुहुन्छ नि नेपाली कलाकारलाई, हो कि होइन? अब पहिलो कुरा भन्छौँ, जसले त्यो बेचारी काम गर्छ नि, तपाईँले हामीलाई आएर हाम्रो प्रहरीको दाजुहरूलाई आएर तपाईँले भन्नुहुन्छ है, हो कि होइन? सो अब त्यस्तो काम हुन्छ कि हुँदैन? सो मेरो तर्फबाट र तपाईँ सम्पूर्णको तर्फबाट लेट्स से सरी टु विजय। सिमसिमे पानीमा नाच होइन, तपाईँले जति हेल्प गर्नुभयो भिजेले तपाईँलाई त्यति धेरै माया गर्छ। सो सिमसिमे पानीमा नाच्ने हो तपाईँ जस्तो भए पनि भिजेले तपाईँलाई एकदमै धेरै एक्सपेक्ट गर्छ। आइगो मेरो फुल टाइम दिइरहेको छु क्या, म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या, साँच्चीकै भने म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई, बुझ्नुभयो? मलाई तपाईँ ढुङ्गाले हाने भनेर हो, मलाई रिस उठ्यो होला होइन, तर एकछिन हो क्या। म चाहिँ नि के भन्ने, म हिजो मेरो साथीसँग म फोन गरिरहेको थिएँ राति, म होइन म स्याड भइरहेको थिएँ त्यति बेला पनि।
उसले के भन्यो मलाई भन्दाखेरि तिमी जहाँ जान्छौ होइन गुड एकदमै राम्रो एनर्जी एकदमै राम्रो एनर्जी राम्रो रेस्पोन्स जहिले पनि राम्रो कुरालाई मात्र हेर तिमी नराम्रो कुरालाई कहिले नहेर पछाडि छोडिदेऊ नराम्रो कुरालाई जहिले राम्रो कुरालाई हेर्ने कोसिस गर भनेर मलाई त्यत्रो सम्झायो उसले होइन हो मलाई रिस उठ्यो मैले सम्झाउनु खोजेँ तर हुन्छ नि I'm really sorry guys होइन म खासमा म यो पारामा होइन म तपाईँहरूको अगाडि म उभिन म लायक छैन होइन म के भन्ने के यति धेरै कुरा छ मनभित्र म लेखिरहेको छु क्या म कलम समाउँछु होइन म कलम समाएर म लेखिरहेको छु क्या म दिनरात लेखिरहेको छु क्या म कपीमा म कागजमा म लेखिरहेको छु क्या हुन्छ नि कसरी बुझाउने होइन त्यो जहिले पनि हुन्छ नि अब राम्रै कुरालाई हेरौँ जहिले पनि राम्रै कुरा बोलौँ राम्रै कुरा सोचौँ राम्रै होस् भन्ने हिसाबले नै हिँड्ने कोसिस गरिरहेको छु धेरै नराम्रो भयो होइन यस्तो हुँदो रहेछ क्या के हुन्छ थाहा छ जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या यति धेरै माया छ कि होइन कस्तो क्या मलाई झुट लाग्छ कि मैले भन्दाखेरि पनि क्या यत्तिकै भने ढाँटेर फकाउनु खोज्या जस्तो हुन्छ क्या नो त्यस्तो होइन क्या त्यस्तो होइन त्यस्तो होइन म होइन म आइरहेको छु कि मलाई डर लाग्छ कि प्लेन चढ्दा पनि मलाई एकदम धेरै डर लाग्छ होइन एकदम धेरै डर लाग्छ त्यही पनि म मर्दिने हो पालै भएन मलाई खुलिरहेछ होइन मलाई खुलिरहेछ म पनि जाँदैछु मलाई त्यहाँनिर जाँदाखेरि खुसी मिल्छ म गएर खुसी भएर फर्किन्छु घर भनेर आएको हो क्या म Sir, please, एउटा आर्टिस्ट प्रोग्राममा आएर स्ट्रिट फेस्टिभल हुनु अवश्य पनि राम्रो होइन तपाईँले नराम्रो काम गर्नुभएकै हो है अब जसले गर्नुभएको उहाँलाई हाम्रो प्रवीण दाजुहरूले समातिसक्नु भएको छ कृपया यस्तो गरिदिनुहोस् मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन त्यो मान्छेलाई जेल सेल लाग्नु पर्दैन केही गर्नु पर्दैन फ्रिडम छोड्दै हुन्छ सो अब हामी गीत सुन्छौँ है भिजेटको गीत सुन्ने हो सो हामी अब बन्द एकचोटि मलाई एउटा ऱ्याप सुनाउनु मन लाग्यो एउटा एकछिन यसलाई राम्रोसँग सुन्दिनँ मैले कसैलाई केही भने होइन है हो कि मेरो होइन मैले जे भएको मैले त्यही भन्न खोजिरहेको छु क्या है कस्तो अप्ठ्यारो लागिरहेको छ मलाई बोल्नै अप्ठ्यारो लाग्यो क्या अब के गर्ने जहिले पनि ह्याप्पी हुनु पर्यो जहिले पनि खुसी हुनु तपाईँहरू जहिले पनि खुसी होस् तपाईँहरूलाई कसम भने हो मैले भोगिरहेको छु होइन जहिले पनि नराम्रो कुरालाई कहिले पनि नहेर्नु कहिले पनि चित्त दुख्छ हो चित्त दुख्छ सबैजनालाई चित्त दुख्छ तर नो कहिले पनि त्यसलाई फर्केर नहेर्नु नराम्रो कुरालाई राम्रो कुरा सोच्नु राम्रै हुन्छ आफै आफ त्यस्तो लाग्छ मलाई है कोही साथी प्रहरी बन्यो कोही साथी गुन्डा कोही चाहिँ खलासी गर्छ म चाहिँ आफ्नै ढुन्डा यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन तर पाल लाग्दैन कहिले हार मान्दैन म फस्नेवाला छैन कसैले चाल फाल्दैन बोकेर पौडिरहेको छु नयाँ सोच सङ्घर्ष गर्न आएको उ गर्दिन नयाँ मोच त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु होस् बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु मेरो नयाँ सोच नयाँ विचार छ वरिपरि सालहरू आयो मलाई चितार्न
त्यही पनि उठ्छु म दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि कहिले पुग्छु म त्यसैले बुझिरहेको छु यो सब कुराहरू मान्छे म फटा छु तर बोलेको पुरा गर्छु तर यहाँ सबैजना लुटेरा र चोर फटा म गर्दा त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो पोर छक्का तर अहिले मोज गर्दा पनि कहिले दिएको छैन सान मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्दै गल्ली तर अहिले छिर्छु मुची नोट छाप्न हङकङ र लन्डन म दिन जान्छु चलफल चाहे भने लाउन सक्छु 2 लाखको चप्पल गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल तारा दिन चाहिन्छ मुजी भाग्यमानी खप्पर तर मतलब लाग्दैन मलाई यस्ता झारे बातहरू जिन्दगी युद्ध हो लडेर जिउने आँट गर्छु काम गर्न जाबहरू छोड्दैपछि आश गर्नु मेरो पछि नलाग म मान्छे वाइल्ड पागल छु पाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ पाठ गर्छु म आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ गरी खानलाई डराउन छोड्दे मेरो केटाकेटीहरू आइज मलाई माया गर म सधैँ तेरै साथमा छु